स्वागत छ भाइ बहिनीहरुलाई आजको क्लासमा। आज हामी क्लास 12 अन्तर्गतको वर्कशीट भन्ने च्याप्टर पढ्न गइरहेका छौं। यो क्लासमा हामी वर्कशीट के हो, वर्कशीट कसरी सल्भ गर्ने र यसमा वर्कशीट सँगै आउने एडजस्टेड जर्नल इन्ट्री अर्थात एडजस्टेड इन्ट्रीहरु कसरी गर्ने भन्ने बारेमा अध्ययन गर्ने छौं। आउन सुरु गरौं आजको क्लास। वर्कशीट भनेको के हो? वर्कशीट भनेको कुनै पनि अर्गनाइजेसनहरुले एक वर्षको डाटाहरुलाई कलेक्सन गरेर फाइनान्शियल स्टेटमेन्ट अथवा फाइनल अकाउन्टहरु तयार गर्नलाई एकदमै गाह्रो काम हो। त्यही भएको भएर फाइनान्शियल स्टेटमेन्ट अथवा फाइनल अकाउन्टहरु तयार गर्नको लागि एकाउन्टेन्टहरुले अथवा लेखा राख्ने अकाउन्ट राख्ने मान्छेहरुले त्यसलाई हेल्प गर्नको लागि बनाउने स्टेटमेन्टहरु अथवा हिसाबहरु नै के हो भन्दा वर्कशीट हो। यो वर्कशीट पनि हामीले फाइनल अकाउन्टकै जसरी बनाउँछौं, यसमा पनि हाम्रो जर्नलहरुबाट ल्याएर लेजरहरुबाट ल्याएर ट्रायल ब्यालेन्सहरुमा डाटा दिएको हुन्छ। त्यहाँनेरि पनि एडजस्ट गर्ने कुराहरुलाई हामीले एडजस्ट गरेर के बनाउँछौं भन्दा वर्कशीट बनाउने गर्दछौं। अब यो वर्कशीट हामीलाई 10 कोलम र 12 कोलम भनेर दुईटा हुन्छ, तर हामीले एक्जाममा प्राय जसो आउने 12 कोलम हुन्छ। 10 कोलम भने पनि 12 कोलम भने नि हामीले यसलाई 12 कोलमकै फर्मेटमा बनाउँछौं, जुन फर्मेट हामीले बजारमा किन्न पाइन्छ। विद्यार्थी भाइ बहिनीहरुले यो फर्मेट एक्जाममा लिएर जाने र त्यही फर्मेट माथि बनाए पनि हुन्छ अथवा त्यो हेरेर फर्मेट बनाए पनि हुन्छ। आज हामी वर्कशीटको 2074 सेट ए को सोलुसन गर्न गइरहेका छौं। 2074 सेट ए को सोलुसन गर्न गइरहेका छौं। यो क्वेशनमा हामीलाई ट्रायल ब्यालेन्स दिएको छ, एडिशनल इन्फर्मेसनहरु दिएको छ र हामीलाई के बनाऊ भनेछ भन्दा एडजस्टेड इन्ट्री अथवा जर्नल इन्ट्री बनाउने, त्यसपछि के बनाऊ भनेछ भन्दा वर्कशीट बनाउने हो। अब हामीले यो वर्कशीट बनाउँदाखेरि सुरुमा हामीले के बुझ्नु पर्छ भन्दा वर्कशीटको फर्मेट बनाउनु पर्छ। यो वर्कशीटको फर्मेट यस्तो हुन्छ। यो फर्मेट बनाउन टाउको दुखाउनु पर्दैन, पुस्तक पसलमा किन्न पाइन्छ वर्कशीटको फर्मेट। त्यही वर्कशीटको फर्मेट लिएर जाने, त्यही फर्मेटमै हिसाब सोलुसन गरे पनि पाइन्छ। होइन म हिसाब सोलुसन गर्दिन भनेर दुईपट्टि पानामै सर र यो बनाएर यो फर्मेटहरु पेपरमा सारेर यही माथि हिसाब गरे पनि पाइन्छ। यो वर्कशीटको फर्मेट यत्रो ठूलो देखे पनि यो बनाउनलाई टेन्सन लिनु पर्दैन, किनकि यो किनेरै लान पाइन्छ। र त्यो वर्कशीटको फर्मेट माथि आफ्नो सिम्बल नम्बर 2-3 ठाउँमा सकेसम्म लेख्ने, किनकि त्यो स्टिच हान्दाखेरि फुस्केर गयो भने नि त्यो सिम्बल नम्बरले के गर्छ भन्दा यो पेपर यहाँको रहेछ भन्ने कुरा हुन्छ। त्यही भएको भएर त्यो वर्कशीटको साइडमा कतापट्टि हुन्छ सिम्बल नम्बर, त्यहाँ पनि लेख्न नभुल्नु होला। हिसाबतिर गर्न 74 सेट ए तिर यो क्वेशनमा हामीलाई ट्रायल ब्यालेन्स दिएको छ। मैले यहाँनिर ट्रायल ब्यालेन्स अर्कै तरिकाले सार्दै छु, छोटो ठाउँमा यो क्वेशन पनि अटोस् भनेर। तपाईहरुले पेपर हेर्नुभयो भने लेफ्ट साइडमा डेबिट र राइट साइडमा क्रेडिट गरेर छुट्याएको हो, तर मैले चाहिँ यहाँनिर माथिपट्टि डेबिट तलपट्टि क्रेडिट गरेको छु। यो क्वेशनमा हेर्नु, पर्चेज, डेब्टर, फिक्स एसेट, एडभर्टाइजमेन्ट, वेजेज, रेन्ट, क्याश भनेर डेबिटमा दिएको छ। त्यसपछि सेल्स, क्रेडिटर, शेयर क्यापिटल, कमिसन, पीएल अकाउन्ट भनेर क्रेडिटमा दिएको छ। र त्यसपछि एडिशनल इन्फर्मेसनमा 10% डिप्रिसिएसन अन फिक्स एसेट्स, आउटस्ट्यान्डिङ रेन्ट, प्रिपेड वेजेस र प्रपोज डिभिडेन्ड भनेर दिएको छ। अब हामीले क्वेशनमा दिएको ट्रायल ब्यालेन्स भनेको अनएडजस्टेड ट्रायल ब्यालेन्स अथवा बिग्रिएको ट्रायल ब्यालेन्स हो। यसलाई हामीले सुरुमा पार्टिकुलरमा सार्दिन्छौं, क्वेशन जति सबै पार्टिकुलरमा लेख्ने र यो क्वेशनमा दिएको ट्रायल ब्यालेन्सलाई हामीले अनएडजस्टेड अथवा हाम्रो फर्मेटमा भएको फर्स्ट घरमा राख्छौं। यहाँनेरि यो फर्स्ट घरमा राख्छौं, अनएडजस्टेड ट्रायल ब्यालेन्स भनिन्छ। यो अनएडजस्टेड ट्रायल ब्यालेन्समा यो क्वेशनहरु सबै पार्टिकुलरमा सारेर डेबिटकोलाई डेबिटमा, क्रेडिटकोलाई क्रेडिटमा गरेर हामीले सार्दिन्छौं, सुरुमा सार्छौं। त्यसपछि यो एडजस्टमेन्टको छ नि यो पोइन्टहरु, डिप्रिसिएसन, आउटस्ट्यान्डिङ, प्रिपेड, प्रपोज डिभिडेन्डहरु, यो एडजस्टमेन्टको कुराहरुलाई हामीले यहाँनेरि सेकेन्ड घर छ फेरि एडजस्टमेन्ट भनेर यहाँनेरि राख्छौं, ठीक छ। त्यसपछि 3 नम्बरमा एडजस्टेड ट्रायल ब्यालेन्स भनेको यो बिग्रिएको अनएडजस्टेड भएको ट्रायल ब्यालेन्सलाई यो एडजस्टमेन्ट मिलाउनु पर्ने कुराले मिलाएर हामीले एडजस्टेड ट्रायल ब्यालेन्स निकाल्छौं। अर्थात मिलाउनु पर्ने कुरा भनेको के हो भन्दा एडजस्टमेन्ट भनेकै मिलाउने हैन, बिग्रेको कुराहरुलाई मिलाउने हो। बिग्रेको कुरालाई मिलाउने के गर्नुपर्छ भन्दा हामीले कि प्लस गर्नुपर्छ कि माइनस गर्नुपर्छ। यही प्लस माइनस गरेर हामीले के निकाल्छौं भन्दा एडजस्टेड ट्रायल ब्यालेन्स निकाल्छौं। कहिलेकाहीँ चाहिँ हामीले राख्न छुटेको छ भने त्यसलाई त्यतिकै डेबिट र क्रेडिटमा राखेर पनि हामीले मिलाउँछौं। अब हामीले यो दुईटा घर अनएडजस्टेड ट्रायल ब्यालेन्स र एडजस्टमेन्टको घरलाई मिलाएर हामीले के निकाल्छौं भन्दा एडजस्टेड ट्रायल ब्यालेन्स
निकाल्छौँ। अब मैले यो पोइन्टहरू सबै क्वेसन यहाँ सारिदिन्छु, किन भन्दा यसले टाइम धेरै सेभ हुन्छ। क्वेसनमा भएको पोइन्टहरूलाई हामीले खालि सारिदिएको मात्रै हो पार्टिकुलरमा। पार्टिकुलरभित्र हामीले यो भित्र भएको पोइन्टहरू, यो तपाईँहरूको फर्मेटमा छुट्टै छ होला, यो डेबिटमा भएको पोइन्टहरू, पर्चेज, डेप्टरहरू, यो क्वेसनहरू पार्टिकुलरभित्र सबै लेख्यौँ। डेबिटमा भएको पैसालाई डेबिटमै राख्यौँ, क्रेडिटमा भएको पैसालाई क्रेडिटमा राख्यौँ, ट्रायल ब्यालेन्स सारिदियौँ। त्यसपछि मुनिपट्टि एडजस्टमेन्टमा भएको पोइन्टलाई पनि यही पार्टिकुलरभित्र लेख्यौँ हामीले, एडजस्टमेन्ट भनेर लेख्यौँ। त्यसको मुनिपट्टि क्वेसन सारिदियौँ, 10% डिप्रिसिएसन, आउटस्ट्यान्डिङ रेन्ट, प्रिपेड वेजेस, पर्पोज डिभिडेन्ड भनेर लेख्यौँ। अब यहाँ हेर्नु, यो पोइन्टहरू भनेको ट्रायल ब्यालेन्स हो, अनएडजस्टेड ट्रायल ब्यालेन्स हो भन्छ। यिनीहरूलाई कहाँ राख्यौँ हामीले भन्दा अनएडजस्टेड ट्रायल ब्यालेन्समा राख्यौँ, डेबिटको डेबिट, क्रेडिटको क्रेडिटमा। तर यो पोइन्टहरू भनेको के हो? एडजस्टमेन्ट हो, एडजस्टमेन्टको पोइन्टहरू। एडजस्टमेन्टलाई कहाँ राख्नु पर्यो हामीले भन्दाखेरि एडजस्टमेन्टको घरमा राख्नु पर्यो। अब यसलाई त्यही भएर मैले यहाँनिर यो एडजस्टेड अनएडजस्टेड ट्रायल ब्यालेन्समा नराखेको, यहाँ यो गएन। यसको त आफ्नै घर छ नि एडजस्टमेन्टको, त यहाँनिर राख्नु पर्यो एडजस्टमेन्टमा। अब एडजस्टमेन्ट भनेको मिलाउने हो। मिलाउने भनेको के हो भन्दाखेरि कि प्लस गर्नु पर्यो कि माइनस गर्नु पर्यो, कुनै चिज प्लस माइनस हुँदैन भने त्यत्तिकै राख्नु पर्यो। अब यहाँनिर हामीले बुझ्नु पर्यो यो 4वटा पोइन्ट, सेसन, आउटस्ट्यान्डिङ रेन्ट, प्रिपेड वेजेस र प्रपोज डिभिडेन्डहरूलाई हामीले के गर्थ्यौँ त फाइनल एकाउन्टमा भन्ने कुरो हामीले बुझ्नुपर्छ। यसको लागि मैले फाइनल एकाउन्टमा पढाइसकेको छु। फाइनल एकाउन्टको पार्ट 1 भिडियोमा छ यसको बारेमा सबै एडिसनल इन्फर्मेसनको पोइन्टहरूलाई कहाँ एड लेस गर्ने भन्ने। त्यो जान्न मन छ भने त्यहाँनिर यो बुझेन भने त्यहाँनिर आई बटनमा क्लिक गरेर हेर्नु होला। डिप्रिसिएसन भन्यो भने घटाउने हो, माइनस गर्ने हो। एप्रिसिएसन भन्यो भने के गर्ने हो? प्लस गर्ने हो। आउटस्ट्यान्डिङ भन्यो भने जोड्ने हो। प्रिपेड भन्यो भने के गर्ने हो? घटाउने हो। तर क्लोजिङ स्टक भन्यो भने हामीले कहीँ जोड घटाउ गरेको थियौँ? थिएन। ट्रेडिङको क्रेडिटमा र करेन्ट एसेट्समा लगाएर राखेको थियौँ। त्यसपछि आएर यो प्रपोज डिभिडेन्डहरूलाई नै हामीले कहीँ प्लस माइनस गरेको थियौँ? थिएनौँ। जेनरल रिजर्भहरूलाई नि कहीँ प्लस माइनस गरेको थियौँ? थिएनौँ। हो, जुन पोइन्टहरूको प्लस माइनस हुँदैन तिनीहरूलाई चाहिँ एडजस्टमेन्टकै डेबिट क्रेडिटमा एडजस्ट गरेर राख्ने। जुन चिज प्लस हुन्छ त्यसलाई रिलेटेड हेडिङमा प्लस गर्ने, माइनस हुनेलाई रिलेटेड हेडिङमा माइनस गर्नु पर्यो। यो पोइन्टहरू हामीले पढिसकेका छौँ। डिप्रिसिएसन माइनस गरिन्छ, एप्रिसिएसन प्लस गरिन्छ। आउटस्ट्यान्डिङ भनेर आयो भने त्यसलाई प्लस गर्ने हो। प्रिपेड भन्यो भने के गर्ने हो? माइनस गर्ने हो। एक्सपायर्ड भनेर आयो भने के गर्ने हो? माइनस गर्ने। यो पोइन्टहरू हामीलाई लगभग थाहा छ फाइनल एकाउन्टकै। यदि थाहा छैन भने आई बटनमा क्लिक गरेर हेर्नु होला। अब मैले यहाँनिर हेरेँ 10% डिप्रिसिएसन अन फिक्स एसेट्स भन्छ। फिक्स एसेट्समा डिप्रिसिएसनलाई के गर्ने हो? माइनस गर्ने हो। अब यो पोइन्ट हामीले माथिपट्टि ट्रायल ब्यालेन्समा खोज्नु पर्यो। फिक्स एसेट्स भनेको कहाँ छ भन्दाखेरि 3 नम्बरमा छ। अब हामीले फिक्स एसेट्समा घटाउनको लागि एडजस्टमेन्टको पोइन्ट एडजस्टमेन्टमा जानु पर्यो। अब घटाउने भनेपछि यो फिक्स एसेट्स कहाँ छ? डेबिटमा छ। अब घटाउनु पर्यो भने अपोजिट घरमा जाने हो कि होइन भनेपछि यो 10% भनेको कति हुन्छ भन्दाखेरि 60,000 क्रेडिटमा गयो। यो क्रेडिटमा गयो। किन क्रेडिटमा गयो भन्दा यो फिक्स एसेट्समा यो डिप्रिसिएसनलाई के गर्ने हो? माइनस गर्ने हो। त्यही भएको भएर यो कहाँ गयो? क्रेडिटमा गयो। यदि जोड्नु परेको भए कहाँ जान्थ्यो? यो डेबिटमा जान्थ्यो। सेम घर जस्तै डेबिटमा जोड्नु छ भने डेबिटमा राख्ने, क्रेडिटमा जोड्नु छ भने क्रेडिटमा राख्ने। घटाउनु पर्ने छ भने अपोजिट साइडमा जान्छ। जस्तै प्लस माइनस माइनस हुन्छ, माइनस प्लस के हुन्छ? माइनस हुन्छ। तर प्लस प्लस पनि प्लस हुन्छ, माइनस माइनस पनि प्लसै हुन्छ भने जस्तै सेम टु सेम यो पोइन्ट यदि डेबिटमा छ भने जोड्नु पर्यो भने डेबिटमै राख्ने, त्यही घरमा राख्यो भने एड हुन्छ, अपोजिट घरमा राख्यो भने के हुन्छ भन्दा लेस हुन्छ। अब हामीले घटायो। एडिसनल इन्फर्मेसनको कुरा 2 ठाउँमा जाने हो। एक ठाउँमा यहाँनिर फिक्स एसेट्समा माइनस भएपछि अब यो पोइन्ट यहाँ एडजस्टमेन्टको तलपट्टि पनि आउनुपर्छ। यहाँनिर क्रेडिटमा आएपछि यो पोइन्ट यहाँनिर कहाँ आउनुपर्छ भन्दा डेबिटमा आउनुपर्छ। किन डेबिटमा आउनुपर्छ भन्दा हाम्रो एकाउन्टमा डेबिट र क्रेडिट के हुनुपर्छ? बराबर हुनुपर्छ। यो पोइन्ट कहाँ आयो? क्रेडिटमा आयो भन्छ। बराबर हुन कतापट्टि जानु पर्यो? यो डेबिटमा जानु पर्यो। यदि डेबिटमा आएको भए कहाँ जान्थ्यो? यो क्रेडिटमा जान्थ्यो। माथि एक ठाउँमा डेबिटमा जान्छ कि क्रेडिटमा जान्छ थाहा पाएपछि तल ठ्याक्कै अपोजिट साइडमा ल्याएर राखिदिने। त्यो भयो भने डेबिट क्रेडिट के हुन्छ? बराबर हुन्छ। त्यही भएर अपोजिट साइडमा ल्याएको। यो क्लास 11मा पनि हामीले पढिसकेको। अब आउटस्ट्यान्डिङलाई जोड्ने होइन, आउटस्ट्यान्डिङ ड्यू टु बी पेडहरू भनेको प्लस हो। केमा गर भने चाहिँ यसले भन्दा रेन्टमा, रेन्टमा प्लस गर्नको लागि कति प्लस भने चाहिँ यसले भन्दा 10,000 भनेपछि जोड्नको लागि सेम साइडमा हो। यो यहाँनिर आयो।
अब जोड्नु पर्यो भने सेम साइड हो नि त, यो डेबिटमा भएको भए डेबिटमा, यदि क्रेडिटमा भएको भए क्रेडिटमा जान्थ्यो। अब यो डेबिटमा भएपछि यहाँ कहाँ आयो, क्रेडिटमा आयो। डेबिट क्रेडिट बराबर हुन। प्रिपेड भने घटाउने हो। वेजेसमा कति रुपियाँ छ प्रिपेड भन्दा 15,000 रुपियाँ घटाउनु पर्यो। घटाउनको लागि अपोजिट साइड ल यो पनि सक्यो। पर्पोज डिभिडेन्ड हेर्नु। पर्पोज डिभिडेन्डमा अलिकति बुझ्नुपर्छ। पर्पोज डिभिडेन्ड भनेको सेयर होल्डरलाई दिने पैसा हो। त्यो सधैँ सेयर होल्डरको पैसाबाट निकालिन्छ। जस्तै यहाँ 10% दियो, यो 10% पहिले एमाउन्टमा कहाँबाट कन्भर्ट हुन्छ भन्दा सेयर क्यापिटलबाट हुन्छ। यहाँ कति छ, 4 लाख रुपियाँ छ। 4 लाख रुपियाँ छ। यो 4 लाखको 10% भनेर पहिले सुरु एमाउन्ट 40,000 रुपियाँ हामीले निकालिन्छ। तर अब हामीले त्यति मात्रै गरेर भएन। यो सेयर क्यापिटलमा फेरि डेबिट साइडमा कल सिनियरियल छ कि छैन हेर्नुपर्छ। यदि छ भने घटाउनु पर्छ। फाइनल एकाउन्टकै जस्तो ठ्याक्कै कल सिनियरियल छ भने घटाउनु पर्छ। अब 4 लाखमा घट्नुपर्ने छ भने जस्तै 1 लाख रुपियाँ कल सिनियरियल छ भने 4 लाखमा 1 लाख घटेर कति बाँकी रहन्थ्यो हाम्रो, 3 लाख बाँकी रहन्थ्यो। त्यो 3 लाखको बल्ल 10% काटिन्थ्यो। तर यो हिसाबमा कल सिनियरियल छैन। कल सिनियरियल नभएपछि यो कहाँ गयो भन्दा यो 4 लाखको 10% टोटल एमाउन्ट जाने भयो। कति आउने भयो भन्दा 40,000 रुपियाँ नै यहाँनिर गयो यो। अब यो फेरि किन यहाँ डेबिट क्रेडिटमा गयो भन्दा पर्पोज डिभिडेन्ड भनेको हामीले फाइनल एकाउन्ट सम्झ्यो भने पिएल एप्रोप्रिएसनको डेबिटमा र करेन्ट ल्याबिलिटिजमा जान्थ्यो। अर्थात् यो कहीँ पनि प्लस माइनस हुन्थेन। कहीँ पनि प्लस माइनस नहुनेलाई डेबिटमै र क्रेडिटमै राखेर हामीले मिलाउँछौँ। अब यो पोइन्टको पनि टोटल जोड्यो भने कति हुन्छ भन्दाखेरि 1,25,000 रुपियाँ आयो। यो यसको पनि टोटल जोडिदिउँ। 2 नम्बर घरको टोटल आयो। हाम्रो दुईटा घरको टोटल आयो। यो त क्वेसनमै थियो 12,70,000। यो दुईटा टोटल आयो। अब हामीले 3 नम्बरको घर क्लास 11 को जस्तै हो, यो एडजस्टेड ट्रायल ब्यालेन्स जस्तै। अब यो दुईटा पोइन्ट, यो दुईटा घर 1 नम्बरको घर र 2 नम्बरको घरलाई हामीले मिक्स गरेर 3 नम्बरको घरको एन्सर निकाल्छौँ। मिक्स भनेको के हो भन्दा यदि जोड्नु पर्ने छ भने जोडेर राखिदिन्छौँ, घटाउनु पर्ने छ भने घटाएर राखिदिन्छौँ। जोड घटाउ केही गर्नुपर्ने छैन भनेदेखि हामीले त्यत्तिकै छोडिदिन्छौँ। अब यहाँनिर हेर्नु पर्यो हामीले यो पोइन्टहरूलाई अब हामीले यत्तिकै राख्छौँ। अब जस्तै यहाँनिर हेर्ने यो पर्चेज भन्ने पोइन्टलाई यहाँनिर केही एडजस्ट गर्नुपर्ने छैन। नभएपछि यो 3 नम्बरको घरमा जस्ताको त्यस्तै गयो। अब यहाँनिर राख्दाखेरि मेन कुरा बुझ्नुपर्ने, मेन विद्यार्थीले बुझ्नुपर्ने एउटा सानो कुरा बुझ्यो भने इनफ। यहाँबाट जहाँसुकै पोइन्टहरू गए पनि डेबिटको कुरा डेबिटमै जान्छ, क्रेडिटको कुरा क्रेडिटमै जान्छ। जस्तै पर्चेज कहाँ छ, डेबिटमा छ। अब यो 3 नम्बरको घर पनि कहाँ जाने भयो, डेबिटमै जाने भयो। क्रेडिटमा भयो कहाँ जान्थ्यो, क्रेडिटमै जान्छ। यति बुझे भयो, अरू केही गर्न पर्दैन। ल अब डेप्टरमा पनि केही छैन, जस्ताको जस्तै 1 लाख। त्यसपछि अब यहाँनिर हेर्ने फिक्स एसेट 6 लाख डेबिटमा, यो कतापट्टि क्रेडिटमा। डेबिट क्रेडिट त घट्छ। फेरि कति बाँकी रह्यो, 5,40,000 रुपियाँ बाँकी रह्यो। अब यहाँनिर यो दुईटामा ठुलो कुन छ, डेबिट ठुलो छ। त्यही भएर कहाँ आयो यो पैसा, डेबिटमै बाँकी रह्यो। अब यो एडभर्टाइजमेन्टमा केही पनि छैन, डेबिटको कुरा डेबिटमै 40,000। अब यहाँनिर हेर्नु त यो वेजेसमा घट्नु पर्यो। यो कति बाँकी रहन्छ यो भन्दा 65,000 बाँकी रह्यो। किन भन्दा यो डेबिटमा छ, यो क्रेडिटमा छ, अपोजिट भएपछि घट्यो। अब त्यसपछि यो 90 र 10 गरेर कति आयो भन्दा 1 लाख रुपियाँ आयो। 1 लाख रुपियाँको बुझ्नुभयो किन 1 लाख भयो भन्दा यो 90,000 पनि डेबिटमा, यो एडजस्टमेन्टको कुरा पनि डेबिटमा, सेम साइड भएर जोडिएर 1 लाख भयो। अब त्यसपछि पोइन्टहरू केही पनि छैन, 60,000, 6 लाख, क्रेडिटर 1 लाख। त्यसपछि सेल्सको कुरा सेल्समै गयो, पोइन्ट क्रेडिटरको क्रेडिटमा गयो। यो सेयर क्यापिटल पनि क्रेडिटमा छ, क्रेडिटमै राखिदिने 4 लाख। त्यसपछि आएर कमिसन क्रेडिटमा छ, क्रेडिटमै गयो 10,000। त्यसपछि पिएल एकाउन्ट 1,60,000 क्रेडिटमा छ, क्रेडिटमै गयो। यो सबै पोइन्टहरू डेबिटको डेबिट, क्रेडिटको क्रेडिटमा राखेको, अरू केही पनि गर्नुपर्ने छैन यहाँ माथि। अब तलपट्टि हेर्ने, यो तलपट्टि पनि डेबिटको कुरा डेबिटमै 60,000, क्रेडिटको क्रेडिटमै 10,000, डेबिटको डेबिटमै 15,000, डेबिटको 40,000 र क्रेडिटको 40,000 गर्थ्यो। अब यो पोइन्टहरू सबै आयो। ल अब यो सब पोइन्टहरू राखिसकेपछि जोड्दाखेरि डेबिट र क्रेडिटमा जोड्दा कति भयो, एडजस्टेड ट्रायल ब्यालेन्स भन्दा 13,20,000। यो अनएडजस्टेड बिग्रिएको ट्रायल ब्यालेन्समा एडजस्टमेन्टको पोइन्टहरूले एडजस्ट गरेपछि मिलाएपछि आउने एन्सर कति आयो भन्दा 13,20,000 रुपियाँ
आयो। एडजस्टेड ट्रायल ब्यालेन्स ल्याइसकेपछि यो अनएडजस्टेड ट्रायल ब्यालेन्स र एडजस्टमेन्टलाई भुलिदिन्छौँ। यो हाम्रो लागि सकियो, अब चाहिएन, कामै छैन। अब हामीले खालि यहाँ भएको नाम हेर्छौँ र यो पैसालाई हेर्छौँ, यो पार्टिकुलरको नाम र एडजस्टेड ट्रायल ब्यालेन्सको एमाउन्टलाई मात्रै अब यतापट्टि साइडमा चढाउँछौँ। अब मैले यसपछि यहाँ बाँकी रहेको कोठाहरूको बारेमा भन्छु। इन्कम स्टेटमेन्ट हामीले फाइनल एकाउन्ट गर्दाखेरि ट्रेडिङ एकाउन्ट र पिएल एकाउन्टलाई एउटै फर्मेटमा बनाएको थियो, याद छ? त्यहाँ गएर हेर्नु होला। त्यहाँनिर हामीले गर्दाखेरि ट्रेडिङ एकाउन्ट र पिएल एकाउन्ट भनेर बनाएको थियौँ छुट्टा छुट्टै। तर अब हामीले त्यो ट्रेडिङ एकाउन्ट र पिएल एकाउन्टलाई सिङ्गल रूपमा एउटै नाममा भन्नु पर्यो भने इन्कम स्टेटमेन्ट भनेर बुझ्छौँ। अब हामीले यहाँनिर ट्रेडिङ एकाउन्टको लागि छुट्टै कोठा, पिएल एकाउन्टको लागि छुट्टै एन्सर निकाल्दैनौँ। ट्रेडिङ र पिएलको सिङ्गल एन्सर आउँछ, त्यसको नाम के हो? इन्कम स्टेटमेन्ट भनेर बनाउँछौँ। अर्थात् ट्रेडिङमा जाने कुरा र पिएलमा जाने कुरा यो कोठामा राख्छौँ। त्यसपछि स्टेटमेन्ट अफ रिटेन अर्निङ भन्छ। यहाँनिर तपाईँहरूको फर्मेटमा के छ? यो माथिको नामहरूसँग त्यति टेन्सन भएन, तपाईँहरूसँग हातमा फर्मेट हुन्छ है। यो रिटेन अर्निङ लेखेँ मैले, अथवा पिएल एकाउन्ट पनि लेख्छु, पिएल एप्रोप्रिएसन एकाउन्ट पनि लेखिदिएको हुन्छ। स्टेटमेन्ट अफ रिटेन अर्निङ जे भने पनि यो माथिको नाम त्यति टेन्सन भएन, फर्मेट हामीसँग हुन्छ। यहाँनिर चाहिँ हाम्रो पिएल एप्रोप्रिएसनमा जाने कुराहरू हामीले यहाँनिर राख्छौँ र यो ब्यालेन्स सिट त भइहाल्यो, ब्यालेन्स सिटको कुरो राख्छौँ। हामीलाई नयाँ कुरो भनेको इन्कम स्टेटमेन्ट। यो इन्कम स्टेटमेन्ट भनेको हाम्रो ट्रेडिङ र पिएलको घर हो। अब हामीले यहाँनिरको पोइन्टहरू हेरेर ट्रेडिङमा जाने कुरालाई ट्रेडिङमा, पिएलमा जाने कुरालाई पिएलमा राख्छौँ। अर्थात् ट्रेडिङ र पिएल दुइटैकोलाई इन्कम स्टेटमेन्टमा, ब्यालेन्स सिटकोलाई ब्यालेन्स सिटमा, त्यसपछि आएर पिएल एप्रोप्रिएसनकोलाई पिएल एप्रोप्रिएसनमा राख्छु। अब मैले कसरी गर्छु यहाँ हेर्नु होला। यो हिसाब गर्दा अलि धेरै लामो हुने भएर आँखा तिरिमिरी हुन्छ, त्यही भएको भएर पोइन्टहरू यसरी हेरेर स्टेप बाई स्टेप गरेर गर्नुपर्छ। अलिकति सुरुमा प्र्याक्टिस गर्दा 4-5वटा हिसाब गर्दा टाइम दिएर गर्नुपर्छ। त्यसपछि बानी परिसकेपछि त इजी हुन्छ। ल अब यहाँ हेर्नु, पर्चेज भनेको हाम्रो ट्रेडिङ एकाउन्टमा जाने होइन। अब ट्रेडिङ एकाउन्ट भन्दा हाम्रो यहाँ घर छैन। ट्रेडिङ एकाउन्ट र पिएल एकाउन्ट दुइटैको नाम के हो भन्दा इन्कम स्टेटमेन्ट। अब हामीले नाम यो हेऱ्यो, पैसा यो एडजस्टेड ट्रायल ब्यालेन्सको लागि हेर्ने हो नि त। 3 लाख रुपियाँ छ भनेपछि यो इन्कम स्टेटमेन्ट भनेकै ट्रेडिङ र पिएल होइन भनेपछि यहाँनिर गयो यो 3 लाख रुपियाँ। अब यहाँनिर कहाँ राख्ने भन्ने कुरा समस्या भएन, डेबिटमा छ, डेबिटमा गयो, अन्त केही पनि सोच्नै परेन। डेप्टर भनेको करेन्ट एसेट्स होइन। अब हामीले करेन्ट एसेट्स भनेर सम्झिनै पर्दैन। डेप्टर भनेको एसेट्स हो भनेपछि यो कहाँ जानु पर्यो? ब्यालेन्स सिटमा जानु पर्यो। भनेपछि ब्यालेन्स सिटको डेबिटमा जानु पर्यो 1 लाख रुपियाँ। अब यहाँनिर एउटा कुरा बुझ्ने है। अब विद्यार्थीहरूलाई के थाहा छ भन्दाखेरि ब्यालेन्स सिटमा त डेबिट र क्रेडिट हुन्थेन त, ल्याबिलिटिज र एसेट्स हुन्थ्यो भन्थ्यो। वास्तवमा डेबिट र क्रेडिट भन्नु र ल्याबिलिटिज र एसेट्स भन्नु कि एउटै हो कुरो। हामीले त्यसलाई त्यो वर्डलाई हामीले डेबिट र क्रेडिट भन्नु र एसेट्स र ल्याबिलिटिज नाम गरेर गरे नि हाम्रो आउने एन्सर एउटै हो। हामीले एसेट्सलाई डेबिट भने पनि त्यो पोइन्टहरू त्यही नै जान्छ। ल्याबिलिटिजलाई हामीले केले डिनोट गर्छौँ भन्दा क्रेडिटले गर्छौँ। यो किनकि यो डेबिट क्रेडिटको यो रफ हो नि त वर्कसिट भनेको, फाइनल एकाउन्टकै रफ रूप भएको भएर हामीले यो डेबिट क्रेडिट नोटिफिकेसन दिएको हो। अब त्यसपछि फिक्स एसेट्स भनेको त एसेट्समा जाने भइहाल्यो। यो डेबिटमा छ, डेबिटमै गयो 5,40,000, यो टेन्सन भएन। त्यसपछि एडभर्टाइजमेन्ट भनेको पिएल एकाउन्ट हो भनेपछि पिएल एकाउन्टमा गयो यो 40,000 रुपियाँ। पिएल एकाउन्ट भनेको हाम्रो के हो भन्दा इन्कम स्टेटमेन्ट हो, यो 40,000 सक्यो। त्यसपछि वेजेस भनेको ट्रेडिङमा हो 65,000 रुपियाँ, यो हाम्रो यहाँनिर गयो, यो सकिहाल्यो। रेन्ट भनेको नि हाम्रो पिएल एकाउन्टमा जाने हो, इन्कम स्टेटमेन्टमा गइहाल्यो, डेबिटमा छ, डेबिटमा गइहाल्यो। क्यास भनेको एसेट्स होइन, करेन्ट एसेट्सहरू केही पनि जान्नै परेन। यहाँ एसेट्स भनेको कहाँ गयो? ब्यालेन्स सिट भनेर सम्झे भयो। अब त्यसपछि 60,000 भनेपछि डेबिटमा छ, कहाँ गयो? डेबिटमा गयो, सक्यो, धेरै कुरा सम्झिनु परेन। त्यसपछि सेल्स भनेको हाम्रो इन्कम स्टेटमेन्टमा जाने हो, ट्रेडिङ एकाउन्टको क्रेडिटमा जाने पोइन्ट हो नि त्यो, त्यही भएर त्यहाँ गयो। क्रेडिटर भनेको ल्याबिलिटिज हो, अर्थात् ब्यालेन्स सिटमा जाने भयो। यो क्रेडिटमा छ, क्रेडिटमा गयो 1 लाख। अनि त्यसपछि आएर सेयर क्यापिटल भनेको नि ब्यालेन्स सिटमा जाने हो, क्रेडिटमा छ, क्रेडिटमा गयो यो 4 लाख। त्यसपछि आएर कमिसन भनेको पिएल एकाउन्टमा जाने हो, क्रेडिटमा छ, क्रेडिटमा गयो इन्कम स्टेटमेन्टको। अब पिएल एकाउन्ट भनेको
अब पिएल एकाउन्ट भन्नु, पिएल एप्रोप्रिएसन एकाउन्ट भन्नु, रिटेन अर्निङ भन्नु भनेको यो पिएल एप्रोप्रिएसनमा जाने हो। पिएल भनेर नाम आयो भनेदेखि त्यो पिएल एप्रोप्रिएसनमा लगेर राख्ने। क्रेडिटमा छ पिएल को क्रेडिट पोइन्टहरु सक्यो। अब त्यसपछि एडजस्टमेन्टको यो पोइन्टहरु पनि छ नि त, हामीले एडजस्ट गर्नुपर्ने। अब यिनीहरुलाई हेर्ने डिप्रिसिएसन। डिप्रिसिएसन भनेको खर्च हो नि त, हामीलाई थाहा छ 11 क्लासमै पढेको। खर्चहरु जाने भनेको सबै कि ट्रेडिङमा कि पिएलमा हैन। अब यहाँ त हामीले छुट्टा छुट्टै गर्न पर्दैन। कहाँनेरि गयो भन्दा इन्कम स्टेटमेन्टमा गयो। यो 60,000 रुपैयाँ डेबिटमा छ, डेबिटमा गयो, यो सक्यो। त्यसपछि आएर अब यो आउटस्ट्यान्डिङ, अब यहाँनिर बुझ्नु पर्यो है। एडजस्टमेन्टमा आउटस्ट्यान्डिङ प्रिपेड ड्यू भन्ने वर्डहरु आयो भने यो डाइरेक्ट ब्यालेन्स सिटमा लगेर राखिदिने। जस्तै यहाँ आउटस्ट्यान्डिङ रेन्ट आहा, प्रिपेड वेजेज आहा, आउटस्ट्यान्डिङ स्यालेरी, अब जेसुकै वडा होला आउटस्ट्यान्डिङ प्रिपेड भन्ने वर्डहरु आयो भने यसलाई टिपेर ब्यालेन्स सिटमा लगेर राखिदिने। अब आउटस्ट्यान्डिङ रेन्ट भने यो क्रेडिटमा छ, ब्यालेन्स सिटको कहाँ गयो भन्दा क्रेडिटमा गयो 10,000 रुपैयाँ। त्यसपछि प्रिपेड भनेर डेबिटमा छ, डेबिटमा गयो 15,000 रुपैयाँ। अब त्यसपछि प्रपोज डिभिडेन्ड, यसको बारेमा चाहिँ अलिकति बुझ्नुपर्छ। प्रपोज डिभिडेन्ड हाम्रो अब कहाँ जान्छ भनेर फाइनल एकाउन्ट सम्झिनु पर्यो। प्रपोज डिभिडेन्ड हाम्रो एउटा पिएल एप्रोप्रिएसन एकाउन्टको डेबिटमा जान्छ भन्ने कुरा हो। भनेपछि यो डेबिटको कुरालाई कहाँ राख्यो हामीले भन्दा पिएल एप्रोप्रिएसनको डेबिटमा गयो। यो डेबिटको पोइन्ट पिएल एप्रोप्रिएसनको डेबिटमा गयो। अब बाँकी के रह्यो भन्दा क्रेडिट बाँकी रह्यो। अब यो कहाँ जान्थ्यो भन्दा हाम्रो ब्यालेन्स सिटमा जाने हो नि त, लायबिलिटिजमा जाने हो भनेपछि यसलाई चाहिँ हामीले कहाँ लगेर राख्यौँ भन्दाखेरि ब्यालेन्स सिटको क्रेडिटमा लगेर राख्यौँ। ल डेबिटको कुरा डेबिटमा गयो, क्रेडिटको कुरा कहाँ गयो क्रेडिटमा गयो, यो ब्यालेन्स सिटको। तर यहाँ दुईटा आउने पोइन्टहरु आयो भने सम्झिनु पर्ने। अर्को क्लोजिङ स्टक आउँछ। क्लोजिङ स्टक आयो भने त्यो क्लोजिङ स्टकलाई हामीले कहाँ राख्छौँ भन्दाखेरि ट्रेडिङ एकाउन्टको क्रेडिटमा भनेको इन्कम स्टेटमेन्टको क्रेडिटमा र अर्को ब्यालेन्स सिटको डेबिटमा। त्यसपछि आएर पर्पोज डिभिडेन्ड पनि यही क्याटेगोरीमा गयो। जेनरल रिजर्भ आयो भने नि सेम यही हो। पर्पोज डिभिडेन्ड यो जसरी यसरी यो बुझ्नुपर्छ। हाम्रो पोइन्टहरु सबै सक्यो। अब हामीले एन्सर निकाल्छौँ। यो ट्रेडिङ र पिएल एकाउन्ट हो। यसको एन्सर आउने भनेको डेबिट र क्रेडिटको फरक नै एन्सर हुने हो। 6,10,000 गरेर कति आयो भने क्रेडिटमा टोटल कति आयो 6,10,000 रुपैयाँ आयो। सायद डेबिटमै पैसा पुग्दैन होला। यहाँनिर कति पुग्दैन हेरौँ। यहाँ 6,10,000 भयो। यहाँनिर 45,000 पुग्दैन। 6,10,000 हुनलाई 45,000 रुपैयाँ यहाँनिर पुग्दैन। 45,000 थप्यो भने हाम्रो डेबिट क्रेडिट बराबर हुन्छ। अब हामीले डेबिटतिर थप्यो भनेदेखि नेट प्रफिट लेख्छौँ। फाइनल एकाउन्ट गएर हेर्ने। फाइनल एकाउन्टमा हामीले ट्रेडिङ र पिएल एकाउन्टमा डेबिटपट्टि पैसा थप्यो भने हामीले नेट प्रफिट लेख्थ्यौँ, क्रेडिटपट्टि थप्यो भने नेट लस लेख्थ्यौँ। अब हामीले किन यहाँ नेट प्रफिट लेख्यो, किन ग्रस प्रफिट लेखेन भन्दा यो इन्कम स्टेटमेन्ट हो। इन्कम स्टेटमेन्ट भनेको ट्रेडिङ र पिएल एकाउन्टको कम्बाइन्ड रूप हो। लास्टमा पिएल आउँछ, हामीले एन्सर यसमा पिएलकै देखाउँछौँ, नेट प्रफिट अथवा नेट लस भनेर देखाउँछौँ। यो एन्सर आयो। अब हामीले नेट प्रफिट आएको यो पिएल एकाउन्टको एन्सरलाई हामीले पिएल एप्रोप्रिएसनमा लान्थ्यौँ नि त, याद छ नि त होइन हाम्रो फाइनल एकाउन्ट। यहाँ आएको एन्सरलाई हामीले उतापट्टि लान्छौँ। एन्सर लिएर जाँदाखेरि एन्सर भनेको सधैँ उल्टो साइडमा जान्छ। अर्थात् डेबिटमा आयो भने एन्सर क्रेडिटमा जान्छ, क्रेडिटमा आयो भने डेबिटमा जान्छ। यसरी जान्छ नि त। यो ग्रस प्रफिट भनेर आयो भने यतापट्टि जान्थ्यो, अनि नेट प्रफिट भनेर आयो भने यसरी जान्छ नि त। हाम्रो याद छ होइन त फाइनल एकाउन्टको एन्सर त यसरी जान्छ नि त। हो सेम त्यही हो। यो डेबिटमा आयो एन्सर, यसलाई कहाँ लग्यो हामीले क्रेडिटमा लग्यो। अब फेरि त्यही प्रोसेस गऱ्यो 2,05,000। अब फेरि डेबिट र क्रेडिटको फरक नै एन्सर हो नि त। 2,05,000 यहाँनिर 40,000 भनेपछि कति थप्नुपर्छ भन्दा यहाँनिर 1,65,000 रुपैयाँ थप्यो भने 1,65,000 थप्यो भने के आउँछ भन्दा 2,05,000 रुपैयाँ आउँछ। यो बुझ्यो होइन। अब यो थपेको नामलाई हामीले के लेख्ने भन्दाखेरि यहाँ पनि हामीले फाइनल एकाउन्टै हो। यो भनेको रफमा बनाउने फाइनल एकाउन्ट हो। हामीले फाइनल एकाउन्टमा पिएल एप्रोप्रिएसनमा डेबिटमा थप्यो भने सरप्लस, क्रेडिटमा थप्यो भने डिफिसिट भनेर वर्ड युज गर्थ्यौँ। डिफिसिट भन्ने वर्ड युज गर्थ्यौँ। हामीले डेबिटमा थप्नु पर्यो सरप्लस भने। अब यो एन्सरलाई उतापट्टि अपोजिट साइडमा लिएर जानु। 1,65,000 भयो। अब हाम्रो यो ब्यालेन्स सिट भनेको अटोमेटिक यसो गर्दा बराबर आयो भने अब यो सबै जोडेपछि टोटल हाम्रो आयो 7,15,000 रुपैयाँ डेबिट क्रेडिटमा ब्यालेन्स सिट मिल्यो। यो भएपछि हाम्रो ब्यालेन्स सिट मिल्यो। अब हामीले रिक्वायर्डको एउटा वर्कसिट गऱ्यौँ। अब हाम्रो एडजस्टेड ट्रायल ब्यालेन्सको
एडजस्टेड इन्ट्रिज अथवा जर्नल इन्ट्री बनाउँछौँ। जर्नल इन्ट्रीमा हाम्रो फर्मेट हामीलाई थाहा छ, हामीले जर्नल इन्ट्री भनेर माथि लेख्छौँ। त्यसपछि आएर डेट पार्टिकुलर एलएफ डेबिट एमाउन्ट क्रेडिट एमाउन्ट भन्ने हुन्छ। म चाहिँ त्यो फर्मेट पुरै नबनाइकन रफली गरिदिन्छु, किन भन्दा यहाँनिर ठाउँ पुग्दैन, यो मेट्यो भने हुँदैन। त्यही भएर मैले यतापट्टिको क्वेसन मेटेर त्यहाँनिर रफली बनाइदिन्छु, अर्थात् त्यो पोइन्टहरू मात्रै दिन्छु, तपाईँहरूले चाहिँ त्यसलाई फर्मेटमा बनाउनु होला। अब यसको सोल्युसन कसरी गर्ने हेर्नु। अब जर्नल इन्ट्री हेर्नु त, अब जर्नल इन्ट्री हेर्नु त। जर्नल इन्ट्री हामीलाई एडजस्टेड इन्ट्रीको बनायो भने चाहिँ हामीले यो एडजस्टमेन्टको घर यसको मात्रै बनाउँछ, अर्थात् एडजस्टमेन्टको मात्रै जर्नल इन्ट्री हामीले बनाउने हो। माथिको पोइन्टहरू हेर्नु परेन। अब यहाँनिर 4वटा पोइन्ट छ, डिप्रिसिएसन, आउटस्ट्यान्डिङ रेट, प्रिपेड र प्रपोज डिभिडेन्ड। यो 4वटा पोइन्टहरू चाहिँ यसको हामीले एडजस्टेड जर्नल इन्ट्री बनाउँछौँ। कसरी बनाउने हो अब ए नम्बरको हेर्नु। अब यो पोइन्ट हामीलाई जर्नल इन्ट्रीमा एउटा डेबिट हुन्छ एउटा क्रेडिट हुन्छ। अब डेबिट र क्रेडिट हुँदाखेरि अब यहाँनिर हेर्ने डिप्रिसिएसन, डिप्रिसिएसन भन्यो यो पोइन्टलाई एडजस्टमेन्टमा गएर हेर्ने हो। यो एडजस्टमेन्टको कुरालाई एडजस्टमेन्टमा मात्रै हेर्ने, अन्त हेर्न परेन। अब यहाँ हेर्नु त, यो डेबिटमा 60,000 रुपियाँ यहाँ छ, अनि के छ यहाँ भन्दा डिप्रिसिएसन अन फिक्स एसेट्स हो। डेबिटमा छ नि यही लेखिदिने यहाँनिर, डिप्रिसिएसन अन फिक्स एसेट्स कति हो पैसा भन्दा एकाउन्ट डेबिट 60,000 टू। अब क्रेडिटमा हेर्ने, यो पैसा क्रेडिटमा यहाँनिर छ नि माथिपट्टि, एडजस्टमेन्टको घरमा क्रेडिटमा माथिपट्टि छ। अनि यसले पोइन्ट केलाई छोड्छ भन्दा फिक्स एसेट्सलाई छोड्छ नि हो, यही नाम सार्दिने। अब टु फिक्स एसेट्स 60,000, यो मैले रफली बनाइरहेको छु, यो तपाईँहरूले फर्मेटभित्र बनाउनु, डेट पार्टिकुलर एलएफ डेबिट एमाउन्ट क्रेडिट एमाउन्ट गरेर। अनि बिइङ डिप्रिसिएसन चार्ज अन फिक्स एसेट्स भनेर लेख्ने, बिइङ डिप्रिसिएसन चार्ज अन फिक्स एसेट। अब बी नम्बरको, बी नम्बरमा आउटस्ट्यान्डिङ रेन्ट भन्यो, यसलाई एडजस्टमेन्टमा हेर्ने, यो कहाँ छ क्रेडिटमा छ, क्रेडिटमा पत्ता लाग्यो। अब यही पोइन्ट माथि हेर्ने, डेबिटमा छ यहाँनिर। अब यसले के नामलाई छोड्छ यहाँनिर भन्दा रेन्टलाई छोड्छ नि, रेन्ट लेख्ने, रेन्ट एकाउन्ट डेबिट, रेन्ट एकाउन्ट डेबिट कति रुपियाँ भन्दा यो रेन्ट 10,000। अब हामीलाई के थाहा छ टु, अब यो क्रेडिट यहाँ छ नि होइन, यसले के छ आउटस्ट्यान्डिङ रेन्ट, त्यही राखिदिने, रेन्ट एकाउन्ट डेबिट टु आउटस्ट्यान्डिङ रेन्ट। बी नम्बर पनि भयो, बी आउटस्ट्यान्डिङ रेन्ट अन। ल त्यसपछि प्रिपेड वेजेस, यो प्रिपेड वेजेस कहाँ छ डेबिटमा छ, डेबिट भेट्यो भने चाहिँ यसको नाम सिधा के लेख्ने प्रिपेड वेजेस। वेजेस एकाउन्ट डेबिट भयो, यो हाम्रो त्यो अहिलेको रुल अनुसार कति छ प्रिपेड वेजेस एकाउन्ट भन्दा 15,000 छ। टु अब माथि हेर्ने, यो 15,000 माथि यहाँनिर यसले के नाम छ भन्दा वेजेस, टु वेजेस एकाउन्ट 15,000 फिनिस। अब त्यसपछि लास्टमा हेर्नुहोस् डी नम्बरमा। अब डी नम्बरमा हेर्ने प्रपोज डिभिडेन्ड होइन, यो त यही छ डेबिट यही छ क्रेडिट, यो त माथि त छैन त। अब यहीँनिर प्रपोज डिभिडेन्ड पनि यहीँनिर डेबिट अनि प्रपोज डिभिडेन्ड पनि यहीँनिर क्रेडिट गरेर भएन। अब जुन पोइन्ट यसरी जुन पोइन्ट यही डेबिट क्रेडिट हुन्छ त्यो पोइन्ट पक्कै पनि एउटा न एउटा एकाउन्टमा जान्छ। जस्तै इन्कम स्टेटमेन्टको कि ट्रेडिङ एकाउन्ट कि पिएल एकाउन्ट कि पिएल एप्रोप्रिएसन एकाउन्टको एक ठाउँ न एक ठाउँ डेबिट कि क्रेडिटमा गएकै हुन्छ। अब यो पोइन्ट हेर्नु त प्रपोज डिभिडेन्ड हाम्रो कुन चाहिँ एकाउन्टमा गछ भन्दा यहाँनिर स्टेटमेन्ट अफ रिटेन अर्निङ अथवा प्रफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्टमा गछ हो, त्यही नाम लेखिदिने यहाँनिर। यो डेबिटमा गयो, अब यही डेबिटमा के लेख्ने भन्दाखेरि प्रफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्ट डेबिट 40,000 भयो। अनि त्यसपछि टु एउटा एकाउन्टको नाम आयो नि यहाँनिर, कि ट्रेडिङ एकाउन्ट कि पिएल एकाउन्ट कि पिएल एप्रोप्रिएसन एकाउन्ट भन्ने एउटा साइडमा आउँछ, नाम आयो। अब आएपछि त्यसपछि चाहिँ यही नाम राखिदिने, अर्को चाहिँ प्रपोज डिभिडेन्ड, बाँकी रहेको साइडमा चाहिँ त्यही नाम लेखिदिने प्रपोज डिभिडेन्ड 40,000 रुपियाँ। सधैँ चाहिँ हामीले सेयरहरूमा त्यत्रो गरिसक्यौँ। अब यसरी हामीले यो वर्कसिटलाई गर्न सक्छौँ। अब भाइ बहिनीहरूलाई मैले फेरि रिक्वेस्ट गरेँ, हाम्रो अर्को च्यानल यात्री द ट्राभलरलाई लाइक सब्सक्राइब र सेयर गरेर सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सेयर गर्न नभुल्नु होला। तपाईहरुले अहिलेसम्म यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु होला र सँगै साथमा रहेको बेल आइकनलाई प्रेस गरिदिनु होला। तपाईहरुले नयाँ भिडियो अपडेटको लागि हामीलाई फेसबुक पेज र इन्स्टाग्राममा पनि फलो गर्न सक्नुहुनेछ, जसको लिंक हामीले तल डिस्क्रिप्सनमा उपलब्ध गराएका छौं।